साथीहरु शेयर बेचिसकेपछि मेरो शेयरबाट शेयर ट्रान्सफर कसरी गर्ने अथवा शेयर बिक्री गरिसकेपछि इडिआइएस कसरी गर्ने यहाँनिर गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला आफ्नो मोबाइल अथवा कम्प्युटर केबाट चलाइरहनु भएको छ मेरो शेयर खोल्नु होला। मोबाइलबाट चलाइरहनु भएको छ भने मेरो शेयरको एपलाई सिधै खोल्नु भए पनि हुन्छ, होइन भने एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नुहोस् र यहाँनिर मेरो शेयरको साइटमा जानु होला। तपाईहरुले एड्रेस बारमा चाहिँ मेरो शेयर.cdsc.com.np टाइप गर्नुहोस्। त्यसपछि यहाँनिर आफ्नो युजर नेम र पासवर्ड राख्नुहोस्। यसरी आफ्नो युजर नेम र पासवर्ड राखिसकेपछि यहाँनिर लगइन गर्नुहोस्। अब यहाँनिर यसरी मेरो शेयर खुल्ने छ। यहाँनिर तपाईले यो लेफ्ट साइडमा देख्न सक्नुहुन्छ तीनवटा धर्का देखाइरहेको छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर यो माई पर्चेज सोर्स भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँनिर यसरी पर्चेज सोर्स भनेर देखाउँछ। अब तपाईले यहाँनिर आफ्नो कुन शेयर बिक्री गर्नुभएको यहाँनिर स्क्रिप्ट टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। यहाँनिर देखाउँछ, त्यसपछि बक्समा टिक लगाएर सबमिट गर्नु होला। त्यसपछि फेरि माई होल्डिङमा जानुहोस् र यहाँनिर पनि सेम प्रोसेस, यहाँनिर आफ्नो स्क्रिप्टहरु टाइप गर्नुहोस्, सर्च गरेर त्यसमा पनि टिक लगाएर त्यसलाई पनि सबमिट गर्नु होला। यति गरिसकेपछि तपाईले यहाँनिर यो तीनवटा धर्का देखाइरहेको छ, यसमा फेरि क्लिक गरेर यहाँनिर माई इडिआइएस मा जानुपर्ने हुन्छ। अब त्यसपछि यहाँनिर ट्रान्सफर शेयर भनेर लेखिरहेको अप्सनमा जानुपर्छ, यहाँनिर क्लिक गर्नुहोस्। अब यहाँनिर यसरी देखाउनेछ। त्यसपछि यहाँनिर भ्यू डिटेल भनेर देखाइरहेको छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर यसरी देखाउनेछ तपाईले सेल्स गर्नुभएको। अब तपाईहरुले यहाँनिर यो बक्समा यसरी टिक लगाइदिनुस्, सबैमा यसरी लाग्छ। अब प्रोसिडमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तलपट्टि यो आई अग्री लेखेको छ, यसरी यो बक्समा टिक लगाएर कन्टिन्यू गरिदिनुस्। अब चाहिँ तपाईको यो शेयर यसरी ट्रान्सफर हुन्छ। यस्तो किसिमबाट तपाईले आफूले कुनै पनि शेयरहरु सेल्स गर्नुभयो भने त्यसलाई इडिआइएस गर्न सक्नुहुन्छ।